चाहिँ भोकेसनल टिचर हो तपाईहरुलाई पनि केही न केही गरौँला भनेर मैले भनेको थिएँ तर हिजोसी भन्दा भन्दै है तपाईँको आले रेडी गर्यो अब रेडी गरेर कहिलेसम्म रेडी गर्ने त अब हामी मान्नेवाला छैन रेलीको धम्कीमा टेर्नेवाला छैन सिधासादी कुरा हो सिधासादी कुरा हो किनभने हामीले गर्छु भनेपछि गर्छु अरे टिचरको गर्छु गर्छु पक्का सुन्नुहोस् है अब सरकारको कुरा मान्नु पर्यो मैले भनेको थिएँ मैले आश्वासन दिएको थिएँ पक्का हो हामी उपाय खोज्छु सरकारले पनि उपाय खोज्नु पर्यो कानुनले उपाय खोज्नु पर्यो त्यसले कानुनलाई कानुनले प्रोसेस गर्नु पर्यो सुन्नुहोस् है कुरा कानुनल प्रोसेसहरू जसमा हेर्छ आजसम्म नभएको रेगुलर नभएको एडप्ट टिचरहरू 25 वर्षसम्म एउटा सरकारको उहाँले गर्नु नसकेको काम हामीले 3 वर्षभित्रमा 22 वर्ष 20 वर्ष 18 वर्ष 15 वर्ष 8 वर्षदेखि माथिको जम्मै एडप्ट टिचरहरूलाई हामीले करिब करिब 800 भन्दा पनि ज्यादा एडप्ट टिचरलाई हामीले रेगुलर गर्यौँ हामीले गर्यौँ अनि जति पनि अहिले लाग्नेहरू प्रोफेसनल टिचर उहाँहरू यता गएनन् प्रोफेसनल टिचर हुन् उहाँले सेलेरी मात्रै कम्ती पाउँछ 8 वर्ष बाद उहाँहरू अटोमेटिकली रेगुलर एमजी नरेगाकोहरूलाई आरएमडी अन्तर्गत कार्यरत हाम्रो जति पनि कर्मचारीहरू थियो एमजिनियर काम गर्ने हाम्रो अहिले सचिव हुनुभएको थिएँ हाम्रो सालिका प्रधानमन्त्री उहाँलाई सोद्धा हुन्छ हामीले एमजिनियरमा काम गर्ने हाम्रो जति पनि कर्मचारीहरूलाई पनि हामीले रेगुलर गर्यौँ हामी एनएचएममा पहिला एनआरएचएम भन्थ्यो तर एनएचएम अहिले नेसनल हेल्थ मिसनमा हेल्थ डिपार्टमेन्ट काम गर्ने उहाँहरूलाई पनि हामीले रेगुलर गर्यौँ उहाँले रेली गरेन टिचरहरूले पनि रेली गर्नु परेन अनि तपाईँको एन्जिनियरिङमा काम गर्ने पनि रेली गर्नु परेन सरकारलाई विश्वास गर्यो सरकारले विश्वास गर्यो यो सरकारले काम गर्छ भनेको वचन पुरा गर्छ भनेर विश्वास गर्यो तर जसले विश्वास गरेन त्यसको काम हुँदै सिधा साथीमा हामी वचनको पक्का मैले भनेको थिएँ भेटेरमा तपाईँको उपाय खोज्दैछु के गर्नुहुन्छ कसरी गर्दा हुन्छ हामी उपाय खोज्छौँ ताकि तपाईँलाई पछि अप्ठ्यारो नपरोस् भोलि कोही पनि कोर्टमा गयो भने तपाईँहरूको पनि है नौकरी धक्का नलागोस् भनेर मैले भनेको थिएँ त्यो चाहिँ हो भोकेसनलमा काम गर्ने सिबिनको हाम्रो होइन है सरकारको होइन सिबिन इज अ कम्पनी सिबिन इज अ कम्पनी सिबिन कम्पनी हो प्राइभेट कम्पनी जसरी फार्मेसिकल कम्पनीमा काम गर्छ त्यस्तै हो फार्मेसीमा काम गर्ने त्यही हो एउटा है त्यस्तै हो जस्तै तपाईँको मोटर सिक्किम मोटर्समा काम गर्ने त्यस्तै हो सिबिन इज अ कम्पनी त्यो कम्पनीले भोकेसनल चलाउँछ त्यो चाहिँ सरकारले उसलाई टेन्डर दिएको है उहाँहरू सरकारको अन्डरमा काम गर्छ मैले भने तर तपाईँहरू पनि हो पक्कै तपाईँहरू टिचर गर्दैछ तपाईँहरू केही न केही उपाय गरेर है तपाईँको खोजेर त्यहीँ न त्यहीँ गरौँला मलाई समय दिनुहोस् भनेर मैले भने तर हाम्रो भाइ बहिनीले मलाई विश्वास गरेन सरकारलाई विश्वास गरेन सुन्नुहोस् है अब उनीहरूको त कुनै हिसाबमै हुँदैन किनभने प्राइभेटमा गर्ने हो भने भोलि फार्मास्युटिकलले पनि भन्ला हामीलाई पनि रेगुलर गरेर भोलि अब टाटा मोटर्समा काम गर्ने सिक्किम मोटर्समा काम गर्नेले भन्ला हामीलाई पनि रेगुलर गर भोलि होटेलमा काम गर्ने भन्ला हामीलाई पनि रेगुलर गर तर हामी शिक्षाको क्षेत्रमा काम गर्दैछ भोकेसनल टिचर हो तपाईँलाई पनि केही न केही गरौँला भनेर मैले भनेको थिएँ तर हिजोसी भन्दा भन्दै है तपाईँको आले रेली गर्यो अब रेली गरेर कहिलेसम्म रेली गर्ने त अब हामी मान्नेवाला छैन रेलीको धम्कीमा टेर्नेवाला छैन सिधा साथीको कुरा हो सिधा साथी कुरा हो किनभने हामीले गर्छु भनेपछि गर्छु अरे टिचरको गर्छु गर्छु पक्का हामी गरे छोड्यो अनि एसिस्टेन्ट प्रोफेसरको गर्छु गर्छु भने छोड्यो हामीले मिटिङ गऱ्यौँ त्यसमा अब एसिस्टेन्ट प्रोफेसर पनि रेगुलर हुँदैछ तपाईँ ल्याङ्ग्वेज टिचरको गर्छु गर्छु भने छोड्यो गरे त हामीले लु गरेन र हामी अरू जस्तो होइन पूर्व सरकार जस्तो खालि घोषणा गर्ने भाषण गर्ने होइन अनि यसमा खालि भोकेसनल टिचरहरूको मात्रै जिम्मेवारी होइन तर भोकेसनल चलाउनेको पनि जिम्मेवारी बाटा मात्र लाग्छ भोकेसनल चलाउनेले पनि चम्कार गरे कि जस्तो पनि लाग्दैछ म यसको छानबिन गर्दैछु सुन्नुहोस् है भाटा हुनसक्छ भोकेसनल चलाउनेले नै यो गएर रेडी यो सरकारले ठिक पार्नुपर्छ भनेर तर यो सरकार चाहिँ मजबुत छ है मजबुत यो सरकार मजबुत छ अब नसोच्नु अब यो सरकार ढल्छ
भने नसोच नरे कस्तो कस्तो स्थितिमा त ढलेर भने देखि त अब हाम्रो हातमा एक वर्ष छ एक वर्ष छ अनि एक वर्षमा यस्तो चमत्कारी काम गर्छु यार सिक्किमे मान्छे सिक्किमे बच्चा डल्ला पर्छ एक वर्ष हामी के काम गर्छौँ अहिले भन्दै सुन्नुहोस् है यस्तो चमत्कारी काम गर्छु सोच्छन् तपाईँले अरे यस्तो पनि हुँदो रहेछ त हौ अरे हुँदो रहेछ त पूर्व सरकारले किन गरेन भन्ने कामहरू है हामी गर्छौँ नसोचा उसा दिल्लीमा बसेर सँगै ढाल्छु भने हुँदैन हुँदैन है है हामी यति मजबुत छौँ हामी कोही पनि तपाईँको यहाँ मूर्ख छैन यहाँ बसी अब कोही मूर्ख छैन है मूर्ख छैन सिक्किममा कसले कस्तो काम गर्यो के गर्दैछ सबै थाहा छ वर्तमान वर्तमान सरकार भनेको सबै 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 जाति धर्म सबैलाई मिलाएर सिक्किमेलाई मिलाएर काम गर्ने सरकार आज स्वतन्त्र छ है स्वतन्त्र छ आज सबैलाई खुल्ला छ तर खुल्ला छ भन्दैन छाडा त हुनु भएन नि त हौ होइन खुल्ला त छ नि हामीले सबैलाई सबैलाई अधिकार दिएको छ सबै सबैलाई दिउँ हामीले तर छाडा है यसलाई न्यु खोज्नुपर्छ भन्दा हुँदैन है न्युमा त्यो है र्याली गरेर हुँदैन है को बिग्रिन्छ म त जान्दिनँ कि चाहिँ यो भोकेसनल इन्स्टिच्युट जिम्मेवारी हुन्छ कि चाहिँ भोकेसनल इन्स्टिच्युटले यो र्याली गर्नेहरूलाई एक्सन लिनु पऱ्यो होइन भने म भोकेसनल इन्स्टिच्युटलाई एक्सन लिन्छु अब म अलिक फुर्सद भएको छैन होइन भने म टर्मिनेट गर्छु है टर्मिनेट गरेर म सरकारले चलाउँछु यो पक्का सरकारले चलाउँछ हुन्छ यो एक्सन लिनुपर्छ यो उसको जिम्मेवारी हो क्या नि भन्नुहोस् जसको घरको कुकुरले टोकेको छ त्यो मालिकको जिम्मा हो नि अर्थको जिम्मा कहाँ हुन्छ हामीले हो किन्नु भन्नुहोस् त त्यसले गर्दा यो छ है यो छ यो हामीले गरेका कुरा